मेरो नाम चाहिँ जाङबु शेर्पा म चाहिँ सानैदेखि नै हिमाल चढ्नेतिर लागेँ मेरो बुवाको नाम चाहिँ पेम्बा थार्की शेर्पा र मेरो आमाको नाम मिङमदर्जी शेर्पा र मेरो बुवा पनि यही पेसामा थियो फ्यामिलीमा चाहिँ जेठो छोरो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ हिमालको पेसातिर लाग्नुपर्ने भयो हैन र एभरेस्ट क्लाइम्बिङ मात्रै होइन मैले त्योभन्दा अगाडि मैले छयु 4 चोटि चढेँ मैले सिसेपामा एकचोटि चढेँ बरुन्चे चढेँ मैले आमोडामा 2 चोटि चढेँ मानसुलु अनि अरू हिमाल पनि धेरै चढ्न मौका पाएँ मैले My name is Karma Tenzing. I'm a social entrepreneur as well as a businessman here based in Kathmandu right now. मैले अब कर्म दाइ चिनेको 2 वर्ष भयो हैन 2 वर्ष भयो अब र ओले दाइ भेटेपछि दाइले पनि त कुरा राख्यो अब जाङबु म पनि एकचोटि एभरेस्ट चढ्नु पर्यो भन्ने कुराहरु राखे हैन भएपछि दाइको यसो हेरेको दाइको फिजिकल पनि एकदम राम्रो थियो asking about various ways how I could climb Everest as well and if there's a possibility for someone like me who had no mountaineering background the only background I had was trekking मसँग ट्रेनिङ त छैन जाउँ भाइ भने ठिकै छ दाइ ट्रेनिङ भनेको बारेमा म सिकाउँछु माथि नि बेस क्याम्पमा भने मैले like he's a mountaineering legend so for me it's a no-brainer for me all I had to do was ask questions April 8th was when we went, and it took us roughly about 6 or 7 days to get to base camp. Base camp पुगेपछि हामी क्याम्पहरु सेटअप गरे किनभने सबै स्टाफहरु गरिरहेको छ हामी अराउन्ड 1 हप्ता बसिदिए 1 हप्तामा हामी अब ट्रेनिङहरु गरे After that it was all about training in base camp. ट्रेनिङ गरेपछि अब कसरी चढ्ने माथि practicing in below the Khumbu icefall. क्र्याम्प होस् कसरी लाउने भन्ने मैले सिकाएँ. So it was all practice. From around like April 14th onwards, it was all practice in base camp. ठ्याक्कै चेन्ज गर्नु टर्न्स यसो गर्ने यहाँ एङ्गलमा लाउने मैले मागि पनि भयो तपाईँबाट आउनु भयो पनि भयो त्यहाँबाट कति केजी भाइ 5 केजी रहेछ 5 केजी हो कहाँ लाने क्याम्प छु ल ओके ल के अरे म पहिले योभन्दा अगाडि चाहिँ बारी बोक्थ्यो बारी बोकेर चाहिँ अब त्यो कसो भने हामी टेन्ट सेन्ट बोक्नु पर्ने खैरेको बेटिङहरू बोक्नु पर्ने त्यो ट्रेकिङ चाहिँ अब त्यस्तो चाहिँ ट्रेकिङ चाहिँ 12 दिनको 13 दिनको हुन्थ्यो अनि त्यसपछि माथि अब खैरेको क्याम्पमा पुऱ्याउनु पर्थ्यो चाहिँ क्याम्प वानमा चाहिँ चिया पकाइदिने होइन खानासाना सुसु पकाइदिनु पर्थ्यो अब अहिले त धेरै टियोसहरू भयो त्यतिकै टियोसहरू थिएन सबै पाल मात्रै टाङ्नु पर्ने त्यहाँबाट गएर मैले ओलम्पिक चढ्ने मौका पनि पाएँ एउटा राम्रो अपर्च्युनिटी पाएँ भनौँ न क्याम्प टुकै हो ए ल
अनि सर आज के छ हौ ठिक छ सर आज अब माथि स्टाफहरु भारी सामान लिएर पठाउँ भने क्याम्प 2 आज भोलि बिहान 4 बजे निस्किनुहुन्छ यहाँबाट यहाँ यसो लाग्यो सामानहरुको टिपन गर्न लाग्यो गरी 22 जना जान्छ होला सर आम्मा आम्मा ल एकदम एक्सपिरियन्स यार कसले बनाएको है मैले ग्रेट छ यार यो टोइलेट पेपर हाल पार्काले And around April 1st of 2019, Jangbu, me and our team, we went all the way up to Camp 3. खुम्बु आइसपुरमा सबभन्दा गाह्रो पनि हुने किन लेटर क्रस गर्ने एकदम छिटो मेल्टिङ हुन्छ क्या त्यहाँ अब त्यो छिटो पहिरोहरू आउने आइसहरू भत्केर आउने होइन त्यो गरेर हामी त्यहाँ धेरै बस्नु बसाउँदैन हामी राति 4 बजी हिँड्छौँ त्यहाँबाट कोही अब हिँड्ने 3 बजी पनि हिँड्छ भरे चाहिँ 3 बजी 1 बजी पनि हिँड्छ त्यो अब माथि अब सामान अपलोड गर्ने हुन्छ नि अब हेल्पर गाइडहरू उनीहरू त अब 3 बजी 1 बजी हिँड्नुपर्छ धेरै हेभी लोड हुन्छ हामी चाहिँ अब 4 बजी हिँड्छौँ अब त्यो 3 बजी 4 बजी पछि हामी त्योभित्र चाहिँ अब त्यो सेडो हुन्छ क्या त्यसले चाहिँ अब घाम लाग्दैन त्यो बिल्दैन भनेर चाहिँ मान्छे बढी जस्तो राति हिँड्छ राति हिँड्छ त्यहाँ अब बरेङहरू कसो क्रस गर्नुपर्छ कोही बेला अब त्यो आइसको क्याप हुन्छ अनि धेरै गाह्रो हुन्छ कोही बेला अब त्यहाँ चाहिँ लेटर चाहिँ 7वटा 8वटा लेटरसम्म हुन्छ होइन त्यो चाहिँ मान्छे धेरै चाहिँ त्यहाँ डराउँछ क्या त्यहाँ किनभने अब आइहाल्ने हो कि त्यो भत्किहाल्ने हो कि त्यो आइस चाहिँ भने त्यहाँ धेरै गाह्रो छ त्यहाँ Back. Come. मैं इसलिए रुक गया था This is Camp 1. Searching for a heart of gold. You keep me searching and I'm growing old. Keep me searching for a heart of gold. I've been a miner for a heart of gold. Thôi giỏi lắm đi. I touched Camp 3, came back to Camp 2, and then Jangbu was asking me if we wanted to stay at Camp 2, but I told him let's go back to base camp.
How many? One. Did शेर्पाको डेरो भनेको यही हो Good, good. टुना एउटा चिकन ल्याउ त भाइ Alright, mate. Go today. Mời rồi, mời rồi. And then all we had to do was wait for the right time to summit Everest, because summiting Everest is all about finding the right window where the weather conditions have to be perfect. किनभने अब त्यहाँ चाहिँ कस्तो थियो भने हामीले एउटा वेदरको कुरा पनि थियो क्या हामीलाई You have to have about at least 2 to 3 days of low wind conditions before we finally got word, okay, that the summit dates were now open. खास गरी दाइ र मेरो प्लान चाहिँ ल ठिकै छ दाइ अब बाटो खोलिहाल्यो हामी 16 तारिक चलन प्लान बनाएको थियो हामीले पहिलेदेखि नै त्यो भने ट्राफिक जाम पनि हुँदैन अनि अलिकति छिटो पनि हुन्छ भनेर हामी त्यो गरेर गयो के त्यो भएर हामी अगाडि गएको हो तर तलबाट चाहिँ धेरैजसो मान्छे बेसी स्लो जाने चाहिँ अब किनभने अनिवार्य छ कि क्याम्प 1 सुताउने क्याम्प 2 सुताउने क्याम्प 3 सुताउने त्यहाँबाट गएर क्याम्प 4 लाउँथ्यो हामी चाहिँ अब कर्म दाइ स्ट्रङ देख्यो नि तपाईँले दाइले स्ट्रङ देखेपछि मैले पनि बनाएको प्लानहरू त चाहिँ दाइले अलिकति गाह्रो क्याम्प 3 पाएको भएको थियो पुरालाई अलिकति अब हुन्छ नि अब अलिकति हाई एल्टिट्युड पनि भयो अनि अक्सिजनको कमी पनि भयो कि होइन तर त्यही भए पनि हामी क्याम्प 4 पुग्यो बिस्तारै गरेर So in Camp 4, so Jangbu obviously set up the tent for us, and then we were supposed to sleep until 9 p.m. and start our trek. But at around 12:30 a.m. he wakes me up, which is about 3.5 hours later. He's like, like it looks like everyone's gone. So we look outside our tent and we see all these people, like they've left already, they've gone already. So Jangbu and we decided to hurry up, and we by I'd say by 1 a.m. that's when we left our tent. अब पहिले कोर्दा कर्मदायको अलिकति ट्रेनिङ पनि छैन मलाई फर्स्टमा जाँदाखेरि अलिक गाह्रो होला कि भनेको त्यस्तो गाह्रो त्यसो मैले सोचे जस्तो गाह्रो चाहिँ भएन Thinking back now, it was very dangerous and what looked impossible climb for me at that time. Barely had any energy left, and then finally the gradual walk towards the summit. And like the same time, he kept monitoring my oxygen flow, try to make it go faster, so I could, I had more energy towards the last part of the climb.
पहिले नीलो आकाश व्हाइट बादल त्यहाँबाट तल पनि सानो सानो हिमालयहरू It made sense why people were risking their lives of paying so much money to be at the summit, because the view from there is insanely beautiful. म मऱ्यो भने स्वर्ग भने चाहिँ यही हो कि त्यस्तो फिल हुन्छ त्यहाँ It would have been impossible to do it without Jangbu. The way he advised me on climbing, and the way he showed me how to go about it, and the way he handled my oxygen pressure. I think that's when experience comes into play. He knows the inside out of the mountains. He's been there 16 times to the summit. र टुप्पा पुग्यो चाहिँ हामी कर्मधारे म चाहिँ लगभग खासरी बस्नुपर्छ हामी त 20 मिनट हो अहिले वेदर पनि अब समिटमा ढिलो पुग्यो त्यो ढिलो पुग्यो चाहिँ 1 बजी टुप्पा पुग्यो त्यहाँ अब हावाहुरी आउँला थियो अलिक तलबाट बार्दा लाग्थ्यो अरे चाहिँ सकेसम्म हामी अब टुप्पा मात्रै पुग्ने ठुलो कुरो होइन तल पनि जानु पऱ्यो नि त क्याम्पमा कसरी जाने भन्ने कुरा थियो हाम्रो होइन त्यही भएर हामी चाहिँ एकदम उ गरेर क्याम्पमा झरे अक्टोबर सिजनमा हो हामी बुवाले चाहिँ मलाई आमोटोमा एक्सप्रेसन छ भन्ने कुरा सुनाएपछि मैले बुवाले भने चाहिँ म पनि जान्छु नि त म पनि जान्छु भने बुवाले के भन्यो भने अब तिमी त सानै हो क्लाइम्बिङ शेर्पा त चाहिँ सक्दैन भने होइन म केही भने हेल्पर शेर्पा जस्तोमा जान्छु भने म बुवासँग गएर त्यहाँबाट मैले आमोटोमा एक्सप्रेसन गएँ र बुवाले चढेर आउनुभयो अनि म चाहिँ बुवासँगै क्याम्पसम्म गएँ एकै दिनमा गएँ बुवाले त्यो भोलिबाट चाहिँ बुवा मलाई त्यहाँ सुताएर राखेर बुवालाई राति गएर चढेर आएँ बिहान अनि मलाई एकदम एक्साइटेड भयो क्या बुवासँगै गयो भने म चढेर आउँछ कि टु 2003 को बरेङ र 2003 त हामी 8 वटा बरेङसम्म काट्नु पर्थ्यो तेर्सोमा त्यो बरेङ काट्दाखेरि हामीलाई 20मा पुग्यो 20मा पर्थ्यो त्यतिखेर अब त्यो हुन्छ नि त अब मान्छे डर लाग्छ क्या त्यहाँ भरे केही भने त बासियो भने त त्यहाँ भेट्ने चासै छैन मान्छे त्यो रिभ्लिङमा तल जाउँ त्यो पाउँदैन त्यस्तो कारणले गर्दाखेरि मान्छे अलिकति बढी डराउने जस्तो गर्छ क्या त्यो चाहिँ अब सबभन्दा कुरा अब एभरेस्ट सर टिबेटबाट पनि छ त यहाँबाट सबभन्दा डेन्जर चाहिँ भनेको खुम्बास पो नेपालबाट चाहिँ Actually rested up against the ladder, mate. Mate, Brent, get your boot up against the ladder. There you go, mate. Thank you. Good effort, Scott.
अरू डर भन्दा पनि अब हुन्छ नि एउटा मिसन लिएर गएपछि फेरि हामी पनि त्यस्तै हुने हो कि जस्तो चाहिँ हुन्छ होइन भोलिपल्ट फेरि हामी त्यही बाटो हिँड्नुपर्छ नि त अनि कोही बेला फिल हुन्छ क्या तर अब त्यो चाहिँ भगाउनु जानु अब त्यो होइन अब त्यो हुन्छ त्यो रबीको लास्ट त्यतै राखिदिन्छ ल्याउनु सक्दैन है And the 17th, we got back to base camp, but along the way, down the Khumbu ice fall, that's when we heard the tragic news that, like, 2 of the members in our team that passed away, coming back from the summit. रबीको शेर्पा ठिक छ अरे रबीको शेर्पा चाहिँ छ क्या रबी चाहिँ त्यही त थाहा पाएँ लडेको है लडेको कि रबी लडेको होइन त्यतिकै ट्रेनमा हो ट्रेनमा गएको Because everyone was like, we were like brothers. For 39 days, we were together the whole time, hanging out, doing all that stuff, and having meals, all our meals together. लडेको चाहिँ को रहेछ लडेको खोइ नामै थाहा भएन हाम्रो टिम हो इन्टरनेसनल टिम हो ल त For 39 days, we were a unit, and to suddenly have 2 people missing, it was kind of, surreal moment. सबभन्दा कुरा चाहिँ अब मेरो साथीहरू हिमालतिर धेरै बित्नु भएको छ 2014 जम्मा 14 जना शेर्पाहरू बित्नु भयो साथीहरू होइन 2007 मा मसँग चढेको एउटा साथी छ मेरो तेन्जिङ शेर्पा भने अरू चाहिँ मेरो एकदम बेस्ट साथी हो त्यो चाहिँ मलाई एकदम सम्झना लाग्छ होइन अनि 2014 मा चाहिँ मेरो नेपालबाट एभरेस्ट चढ्दाखेरि ठुलो एभरेस्टमा जानुभएको छ मेरो बेस्ट साथी त्यसको चाहिँ पसाङ शेर्पा ऊ चाहिँ म एकदम मेरो चाहिँ सम्झिरहेको छु कुराहरू 100% of risk is the Sherpas' risk because they're the ones like who's laying the ropes. They're the ones who are doing all the work. They're the ones like who carrying your oxygen for you. Who set the oxygen up for you as well. Like who set the flow of the oxygen. And they're the ones who teach you survival skills up in the mountains. To these people like who've created this environment for climbers from all over the world to come and climb Everest. So for them to get only 10% of the entire pie and to risk 100%, it's not fair enough. साइड ब्यागमा मैले केही कुराहरू राखिरहेको छ मैले अब म केही भइहाल्यो भने मेरो क्यारकीलाई चाहिँ फिल ब्याग चाहिँ मैले राखिरहेको छु होइन उनीहरूलाई पनि राम्रो पढाइराखेको पनि छ र अब केही म यता त भइहाल्यो भने चाहिँ अब गभर्मेन्टमा त केही पनि छैन मेरो आफ्नै तर्फबाट चाहिँ मेरो एउटा सानो ट्रेनिङ कम्पनी पनि छ
2003 and 2019 सबै चेन्ज भइसक्यो अहिले आइस मेल्टिङ भइसक्यो बाटो मुभ भइसक्यो पहिलेको खुम्बु आइसफल र अहिलेको खुम्बु आइसफल बेग्लै छ पहिलेको हिलारी स्टेप र अहिलेको हिलारी स्टेप बेग्लै छ पहिलेको क्यान्ट्रीको पाखा र अहिलेको क्यान्ट्री पाखा छुट्टै छ क्याम्प 2 छुट्टै छ क्याम्प 4 छुट्टै छ क्या सबै चेन्ज भइसक्यो त्यही कारणले भए पनि चाहिँ भोलि ट्राफिक जाम भएको हो कि जस्तो पनि लाग्छ क्या मलाई किनभने गाह्रो छ नि त त्यहाँ बाटो अलिकति डिफरेन्ट भइसक्यो रक बढी भइ निस्किसक्यो त्यो टेक्ने ठाउँै छैन त्यो हिउँ नभएपछि न त ट्राफिक जाम हुने हो नि त न त कतैतिर अलिकति हिउँ ठुलो भयो भने त त्यसले क्रस गरेर अर्को बाटो पनि जान सकिन्थ्यो त्यो जाने बाटै छैन अनि नभएपछि त्यो क्रस गर्नेलाई गाह्रो भएर नै ट्राफिक जाम भइरहेको हो कि जस्तो पनि लाग्छ मलाई But we got to go back to base camp, and then from base camp, I just called up my friend who, from Kathmandu, and then asked him to send the helicopter over. So I took the helicopter over from base camp along with Jangbu, flew back to Kathmandu. This was on May 17th. We got back to Kathmandu, and the Everest ordeal was finally over.